दर्शकवृन्द नमस्कार, रातोपाती अनलाइन टेलिभिजन को गेस्ट एंकर जनकसँग फरक कोणमा यहाँहरु सबैलाई स्वागत छ। आजको श्रृंखलामा हामीले प्राध्यापक डाक्टर दिल्लीराज खनाललाई आमन्त्रण गरेका छौं र उहाँ आफै पनि नेपालको अर्थतन्त्रको बारेमा जानकार राख्ने एकजना अर्थशास्त्री हुनुहुन्छ र उहाँ राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ। खास गरी म उहाँलाई स्वागत गर्नुभन्दा अगाडि यो कार्यक्रम जनकसँग फरक कोण को आजको श्रृङ्खलामा हामी नेपाली अर्थतन्त्रलाई केन्द्रित गरेर हामी हाम्रो छलफल र बहसलाई अगाडि बढाउनेछौँ। खास गरी पछिल्लो चरणमा बहुचर्चित वाम गठबन्धनको सरकार निर्माण भइसकेपछि त्यो पनि करिब एक महिना बितिसकेको छ, मन्त्रीमण्डल पूर्ण रूपमा विस्तार भइसकेको छैन र सबैको मुखमा एउटा थेगो झुन्डिएको छ आर्थिक समृद्धिको। अब यो आर्थिक समृद्धिको सुरुवात वाम गठबन्धनको सरकारबाट कसरी हुन्छ त भन्ने कुरामा नै केन्द्रित भएर हामी आजको छलफललाई अगाडि बढाउनेछौँ। म डाक्टर साहबलाई यो श्रृङ्खलामा स्वागत गर्दछु। धन्यवाद सर, आराम हुनुहुन्छ? एकदम ठिक छ सरले मैले यो आजको कार्यक्रमको बारेमा भन्दै गर्दा एउटा शब्द भनेको थिएँ, आर्थिक समृद्धि। सर एउटा चाहिँ अब मुलुककै एउटा जाने मानेको एउटा अर्थशास्त्री अथवा अर्थशास्त्रको विद्यार्थी र नजिकबाट नेपालको अर्थतन्त्रलाई हेरिराख्नु भएको छ र अर्थतन्त्र वास्तवमै एक प्रकारले पीडामा छ लामो समयदेखि, हामी यो पीडाबाट उस्किन सकिरहेको छैनौँ। अब डाक्टर साहबले यो आर्थिक समृद्धि भन्ने शब्द जसले पनि आर्थिक समृद्धि भनिरहेछ अहिले, यो कसरी सम्भव छ? के भयो भने आर्थिक रूपमा समृद्ध होला नेपाल अथवा नेपाली जनताको अनुहारमा यो आर्थिक समृद्धि देखिएला? पहिलो कुरा त आर्थिक समृद्धि भन्दा बित्तिकै अब यसलाई कसरी हेर्ने भन्ने महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। त्यसमा हामी धेरै टाढा जानै पर्दैन। संविधानले जुन किसिमको दिशा निर्देश गरेको छ, तपाईँको न्यायमा आधारित होइन, समावेशितामा आधारित, अर्थात् अझ यसरी भन्न सकिन्छ, एउटा समतामूलक हिसाबले चाहिँ नि समृद्धि भने के त भन्दाखेरि, पहिले त अर्थतन्त्रको अथवा आर्थिक सामाजिक रूपान्तरण हुनु पऱ्यो होइन। रूपान्तरण के को लागि त भन्दा आधुनिकीकरणको लागि। त्यो रूपान्तरणको प्रक्रियामा चाहिँ नि त्यो जुन विकासमा अथवा त्यसको जुन प्रतिफल हुन्छ नि, त्यो प्रतिफलमा अझ डिस्प्रपोर्सनेटली भन्छ नि, अझ जो सबभन्दा विपन्न र गरिब छन् उनले होइन आर्थिक सामाजिक रूपमा उनी बढी सशक्त अथवा समृद्ध भन्नु सक्छु, लाइक हुने गरिकन जाने हिसाबले हामीले चाहिँ आर्थिक समृद्धि भनेका छौँ। त्यसो भएर पनि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने एकजनाको $1,000 चाहिँ नि $1,000,000,000,000 चाहिँ नि आम्दानी छ, अर्कोको 100 छ, अनि तपाईँले त्यसलाई औषध गरेर हेर्नुभयो भने त धेरै माथि जाने भयो। त्यस्तो भन्दा पनि अब यो समृद्धिलाई चाहिँ नि तपाईँको बिल्कुलै होइन आधुनिकीकरण, तपाईँको चाहिँ रूपान्तरण र त्यो एकदमै तपाईँको त्यो प्रक्रियामा विकास आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियामा सबभन्दा सबै आम नेपाली जनताले त्यो समृद्धिको भन्नुहोस् न एउटा डिग्निफाइड लाइक भन्छ नि सम्मानजनक एउटा जीवनयापन गर्ने आधुनिकतासहित त्यो त्यसैलाई चाहिँ नि हामी समृद्धि वा आर्थिक समृद्धि भनेर भन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो आर्थिक समृद्धि र सरले भन्नुभयो वास्तवमा सबै तहको अब वर्ग क्षेत्र सबै चाहिँ प्रकारको चाहिँ अब जुन एउटा विविधता छ हाम्रो नेपालको जुन विविधता छ त्यसमा चाहिँ जातीय विविधता छ, हामी जातीय रूपमा पनि एक्सक्लुजनमा परेका छौँ अथवा आर्थिक रूपमा पनि हामी एक्सक्लुजनमा परेका छौँ,
भनेर जतिले पनि आवाज उठाइरहेछन् नि तिनीहरू सबैको अनुहारमा यो आर्थिक समृद्धि देखिनु पऱ्यो नि के यो त्यो भएको हुँदा यो के वितरणसँग सम्बन्धित कुरो पनि हो त्यसलाई अलि अलि अब ठ्याक्कै चाहिँ के हो भने अलिकति वामपन्थीहरूले कुरा गर्दा खालि भएकोलाई बाँड्ने कुरा गर्छन् भनेर एउटा भ्रम सिर्जना गर्ने पनि प्रयत्न हुन्छ त्यसैले गर्दाखेरि त्यसलाई पनि हामी पनि एकदम त्यो त्यो जसरी त्यसलाई दिग्भ्रमित गरिन्छ त्यसलाई पनि चिर्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ मैले आर्थिक सामाजिक रूपान्तरणको किन गरेका थिएँ भनेदेखि हामी राजनीतिक रूपमा एउटा रूपान्तरण गऱ्यौँ होइन हामी संहितामा गयौँ जस्तो आर्थिक भन्दा बित्तिकै हामीले विश्वको अनुभव हेरिरहेछौँ जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि कृषिलाई तपाईँले रूपान्तरण गर्नै पऱ्यो कृषिलाई रूपान्तरण गर्ने भन्दा बित्तिकै जस्तो भन्नुहोस् न उत्पादनका सामग्रीमा त्यो चाहिँ भन्नुहोस् जमिनमादेखि लिएर उत्पादनको सामग्रीमा जनताको पहुँच हुनु पऱ्यो उत्पादन भएर मात्रै पनि भएन वितरण पनि हुनु पऱ्यो होइन तपाईँले ठ्याक्कै त्यो लक्षित वर्गले उत्पादन सामग्रीको सुविधा पाउने उसले उत्पादन र उत्पादकत्व बढाउने बजारमा उचित चाहिँ तपाईँको दाम पनि पाउने र त्यो प्रक्रियामा तपाईँको कृषिलाई व्यावसायिकता गर्दा गर्ने प्रक्रियामा कृषि वा वनजन्य उद्योगहरूको पनि विस्तार भएर यसरी भन्न सकिन्छ त्यो रूपान्तरणभन्दा बित्तिकै तपाईँले जस्तो आर्थिक रूपान्तरणभन्दा बित्तिकै तपाईँले कृषिलाई माथि लैजानु पऱ्यो त्यो आम कृषकको तपाईँको चाहिँ जीवनस्तर माथि उठाउने गरिकन होइन त्यसपछि त्यसलाई उद्योगसँग जोड्नु पऱ्यो अनि उद्योगसँग जोड्दा जोड्दै उद्योग भने यस्तो चिज हो त्यो रहेछ त्यसैले पनि विगतमा कतिपय विकसित देशहरूले त्यो भने चाहिँ त्यो एक प्रकारको चाहिँ त्यो न्युक्लियस जस्तै हो उद्योगभन्दा बित्तिकै कृषिले चाहिँ नि किसानले चाहिँ नि इनपुटहरू सब चाहिँ आपूर्ति गर्ने भए होइन अनि त्यो आपूर्ति गर्ने क्रममा चाहिँ नि बजार बाटोघाटोको पनि चाहियो सँगै तपाईँलाई लगानीको लागि चाहिँ ब्याङ्कको सुविधा पनि चाहियो होइन भन्दा बित्तिकै सेवा क्षेत्र अनि त्यसपछि आएर यता कृषिको कोर क्षेत्र समेतलाई अन्तर सम्बन्धित गरेर जोड्ने भनेको चाहिँ के रहेछ भने तपाईँको उद्योग रहेछ त्यसो भएको हुनाले उद्योग भन्दा बित्तिकै कृषिलाई पनि पूर्वाधारलाई पनि सेवा क्षेत्रलाई पनि अगाडि बढाएर लिएर जानुपर्ने त्यसैले पनि अहिले आएर विश्वव्यापी रूपमा विगतमा गल्ती भयो जमाना यस्तो थियो हामी भन्ने गर्छौँ नि त्यो नवउदारवादले त तपाईँको उद्योगको त रेफरेन्स पनि नगर्ने किनभने उद्योगभन्दा बित्तिकै अलिकति राज्यको हस्तक्षेप हुन्छ इन्सेन्टिभ चाहिँ नि उद्योग व्यवसायीलाई चाहिँ दिनुपर्ने हुन्छ भन्ने कारणले गर्दाखेरि नगर्ने थियो त्यसैले मैले यहाँ के भनेको भने एकातिर त तपाईँले यो आर्थिक रूपान्तरणको प्रक्रियामा जानु पऱ्यो र आम चाहिँ नि हामी जस्तो भन्छौँ नि उत्पादक शक्ति भन्छौँ नि श्रम शक्ति त्यो प्रक्रियामा तपाईँको उत्पादन प्रक्रियामा पनि त्यसको प्रतिफलमा पनि हिस्सेदार हुने गरेर जानु पऱ्यो र त्यत्तिकै जरुरी के हो भनेदेखि सामाजिक रूपान्तरण सामाजिक रूपान्तरण भन्दा शिक्षामा स्वास्थ्यदेखि लिएर अझ हामीले सामाजिक सुरक्षाको पनि कुरा गर्छौँ होइन भन्दा बित्तिकै जस्तो शिक्षामा स्वास्थ्यमा आम जनताको पहुँच होइन त्यो हुँदा बित्तिकै चाहिँ त्यसले एउटा नयाँ ढङ्गले चाहिँ नि सामाजिक चाहिँ एउटा ढङ्गले पनि मान्छेलाई एउटा सबल उसको चाहिँ भन्छ नि मानवीय विकास वा क्षमता विकास भन्छ नि होइन जो विकासको चाहिँ ह्युमन क्यापिटलको डेभलपमेन्टको कुरा पनि हुने भयो त्यसो भएर पनि सामाजिक क्षेत्रको रूपान्तरण अनि तपाईँको ठोस आर्थिक क्षेत्रको रूपान्तरण सहितको विकास ढङ्गले चाहिँ जान पर्यो त्यो भएपछि मात्रै मलाई लाग्छ त्यो हाम्रो अघि हामीले व्याख्या गरेको समृद्धिको बाटोमा जान सक्छौँ। एउटा कुरो अलिकति यो हामी अर्थतन्त्रमा पनि प्रवेश गरौँला त्योभन्दा अगाडि अलिकति फिलोसोफिकल दार्शनिक दृष्टिकोणबाट विगतमा हामीले अब राजनीति एउटा राजनीति शास्त्रको एउटा विद्यार्थीको हिसाबले हामीले हिसाब गर्दाखेरि संसारमा दुईवटा राजनीतिक ध्रुव छन् बेसिकल्ली भन्ने कुरो बुझ्थ्यौँ हामीले। एउटा भनेको अब एक प्रकारले लेफ्ट अर्को भनेको राइट डेमोक्रेटिक र जुन एउटा पुँजीवादतर्फ उन्मुख र अर्को चाहिँ समाजवादतर्फ उन्मुख हुँदै अब साम्यवादसम्म पुग्ने यो दुईवटा धार छन् भन्ने कुरो बुझ्थ्यौँ हामी। तर अहिले आएर चाहिँ नेपालको संविधानमा एउटा चाहिँ गजबको कुरो देखियो त्यो चाहिँ के हो त भन्दाखेरि समाजवादलाई चाहिँ एकदमै एस्योर्ड गरिदिएको जस्तो संविधानले नै यहाँ त विभिन्न खाले पार्टी छन् नि राप्रपादेखि लिएर इक्स्ट्रिम राइटिस्टदेखि लिएर इक्स्ट्रिम लेफ्टिस्टसम्मका पार्टीहरू छन्
जो कतिपय मेन स्ट्रिममा आएका पनि छन् कतिपय आएका छैनन् भने संविधानले नै समाजवाद ओरिएन्टेड एउटा अर्थतन्त्रको परिकल्पना गरेको छ र त्यो मार्फत आर्थिक समृद्धि प्राप्त गर्ने भनेको छ हैन भन्दाखेरि अब के नेपालका सबै राजनीतिक दलहरू समाजवादी दल हुन् त होइन अब त्यसमा अब हामीले अहिले पनि सुन्ने गर्छौँ हजुर तपाईँले नेपाली कङ्ग्रेसलाई भन्नुभयो भने उसले व्याख्या गर्ने हो तपाईँको त्यो अहिलेको त त्यसले नेपाली कङ्ग्रेस त नव उदारवादमै प्रवेश गरेका छ त्यसो भएको हुनाले पश्चिमाहरूको नव उदारवादमा आधारित जुन किसिमको लिबरल डेमोक्रेसी भन्नु अथवा उदार पुँजीवाद भन्नुहोस् होइन उनीहरूले हिजो चाहिँ नि जस्तो समाजवादी भन्थे अहिले पनि छ नि सोसलिस्ट इन्टरनेसनल त्यो सोसलिस्ट इन्टरनेसनलका पश्चिमाहरूले म धेरै टाढा जान्न बेलायतमा हेर्नुभयो भने होइन टोनी ब्लेयरले सबभन्दा तपाईँको त पुँजीवादको पनि चाहिँ नि वित्तीय पुँजीवादलाई चाहिँ नि उसले सबभन्दा बढी चाहिँ नि अवलम्बन गर्ने काम गर्यो होइन गर्यो भन्दा बित्तिकै अब उनीहरूले त्यसैले समाजवादको चाहिँ नेपाली कङ्ग्रेसले एउटा व्याख्या गर्छ अरू कतिपय त तपाईँले चर्चा गर्नुभएको उनीहरूले त्यो अन्तस्करणबाट समाजवाद भन्ने शब्दै मन पराउँदैन भन्दा बित्तिकै के हो भने त्यसको व्याख्या फरक छ त्यो शक्ति सन्तुलन र शक्तिको आधारमा मलाई लाग्छ त्यो स्पेस त्यो ठाउँ चाहिँ संविधानले दिएको छ हामीलाई हाम्रो जनताको बलमा शक्तिमा होइन हामी चाहिँ नि समाजवाद तर्फ चाहिँ नि उन्मुख भन्नुभयो अब समाजवादतर्फ उन्मुख भन्दा बित्तिकै पनि अब त्यसलाई पहिलो त के हो भन्नुहुन्छ भने समाजवाद भन्दा बित्तिकै त त्यसको अन्तर सम्बन्ध त स्वामित्वसँग छ होइन उत्पादन सम्बन्ध त्यसको वितरण सामाजिक सम्बन्ध होइन त्यो उत्पादनको प्रक्रियामा उत्पादक शक्तिहरूको हिस्सा होइन त्यो उत्पादनका सामग्रीमा पनि होइन त्यसको प्रतिफलमा पनि के हुन्छ भनेर भन्ने छ अब जस्तो अहिले हामीले हेऱ्यौँ भने विश्वमा सबभन्दा तपाईँ जुन किसिमको तपाईँको आय असमानता बढेर गएको छ त्यसको मूल कारण भनेकै त्यो वेज अथवा ज्याला होइन ज्याला र अनि धनीले पाउने जुन चाहिँ नि रिटर्न छ भनौँ न रिटर्न छ त्यो हेऱ्यौँ भनेदेखि उनको सेयर चाहिँ नि अथवा चाहिँ नि श्रम शक्तिको सेयर चाहिँ नि इन टर्म्स अफ वेजेस चाहिँ एकदम घट्दै गएको छ उसको एकदम बढ्दै गएको छ भने हाम्रो सन्दर्भमा के हो भने पहिलो कुरा त स्वामित्वको प्रश्न आउँछ होइन स्वामित्व भन्दा बित्तिकै राज्यको त्यो सामाजिक न्यायदेखि लिएर हरेक कुराहरूमा कति उसले आफ्नो प्रभाव दिन सक्छ त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ एउटा त स्वामित्वकै प्रश्न भयो जो चाहिँ सबभन्दा भूमिहीन छन् सुकुम्बासी छन् जसको केही छैन तिनलाई कसरी तपाईँ चाहिँ स्वा एटलिस्ट समाजवाद भन्दा बित्तिकै त तिनीहरूमा त केही सम्पत्ति त हुनु पऱ्यो होइन अनि अघि हामीले चर्चा गरे जस्तो त्यो तपाईँको आर्थिक विकासको प्रक्रियामा अनि समाज आर्थिक विकास वा रूपान्तरणको प्रक्रियामा सामाजिक विकास वा रूपान्तरणको प्रक्रियामा जुन किसिमको तपाईँले उच्च आर्थिक वृद्धि गर्दै जानु उत्पादक शक्तिहरूलाई पनि उत्पादक शक्तिहरूले लाभ कति कसरी लिन्छन् र त्यो अर्थतन्त्रको प्रकृति त्यो विषय बी भन्छ नि त्यो समाजवादको जुन हामी व्याख्या गर्छौँ त्यो कुन दिशातिर जान्छ भन्ने कुरा हुन्छ अर्थात् मैले यहाँ जोड्न खोजेको कुरा के हो भने फरक ढङ्गले फरक व्याख्या हुने गरिरहेको छ तर जुन वाम शक्ति अझ एकीकृत वाम शक्ति भएर चाहिँ नि नेकपा एमालेर चाहिँ नि माओवादी केन्द्र जसरी अगाडि आउँदैछन् र उनीहरू जसरी समाजवाद उन्मुख भन्दा बित्तिकै अहिले चाहिँ नि अहिले त एउटा प्रारम्भिक चरण हो यसमा त तपाईँले पुँजीको सञ्चय र विकास नगरिकन म्यासिव रूपमा तपाईँले लगानी नगरिकन उत्पादन शक्तिहरूको विकास अभिवृद्धि गर्ने तर त्यो प्रक्रियामा तपाईँले के फरक के हुनु पर्यो नभए त जिरो सम गेम हुने फरक भने के हुनु पर्यो हामीले अहिले चर्चा गरे जस्तो त्यो प्रक्रियाको प्रति अथवा प्रक्रियामा र प्रतिफलमा चाहिँ नि सबभन्दा गरिब विपन्न वर्ग त्यसमा बढी लाभान्वित हुने अथवा आम जनताको समृद्धि हुने गरिकन र कर्मशः जस्तो स्वामित्व भन्दा बित्तिकै सामूहिक स्वामित्वको कुरा होला होइन जस्तो पब्लिक प्राइभेट पार्टनरसिपका कुरा पनि आइरहेका छन् अहिले त हामी प्राकृतिक स्रोतमा पनि आम नेपाली जनताको जस्तो विद्युतमा भनौँ होइन गरिब जनतालाई चाहिँ सेयर दिने भनिरहेको छ भन्दा बित्तिकै त जुन किसिमको त अहिलेको उदारवाद भन्छु भन्छन् यो उदारवादले जुन किसिमको असमानता होइन त्यो धनीको प्रभुत्वभित्र यतिसम्म कि अहिले पश्चिममा कतिपयमा त त्यो राज्य प्रणाली नै उनीहरूको प्रभुत्वमा त्यो अहिलेका चाहिँ नि त्यो तपाईँको त्यो भन्छ नि अलिगार्की होइन एकाधिकारवादीहरूको कब्जामा छ होइन भन्दा बित्तिकै त्यो प्रक्रियामा यसरी चाहिँ तपाईँको आम
गरिब र विपन्न जनताको त्यो हरेक हिसाबले व्याख्या गर्न सकिन्छ. अघि तपाईँले चर्चा गर्नुभयो जस्तो त्यसमा उनीहरू कति भन्नुहोस् न भने मतलब डिस्प्रपोर्सनेटली भनौँ न बढी उनीहरूले लाभ लिने हरेक प्रक्रियामा कसरी लिएर जान सकिन्छ त्यसले समाजवाद उन्मुख हो कि होइन भन्ने कुरा चाहिँ निर्धारण गर्छ. तर पनि हामीले चाहिँ के निष्कर्ष निकाल्न सकिन्छ भने जुन ढङ्गले नेकपा एमाले माओवादी एउटै शक्ति बनाएर एउटै पार्टी बनाएर प्रतिबद्धतासहित उनीहरू अगाडि बढिरहेका छन् त्यसले त्यो डिस्कोर्समा अहिले त भनिहाल्यौँ हामीले एकदम प्रारम्भिक चरण अहिले त पुँजीको सञ्चय गर्ने पुँजीको विकास गर्ने उत्पादक शक्तिको विकास गर्ने उत्पादकको विकास भन्दा बित्तिकै श्रम शक्ति मात्र नभएर उत्पादनमा प्रयोग हुने सामग्रीको पनि भयो अथवा हाम्रो जुन किसिमको अथाह स्रोतहरू छ तुलनात्मक लाभका जुन किसिमका क्षेत्रहरू छन् होइन तिनलाई प्राथमिकतामा राख्दै आम रूपमा उत्पादक शक्तिको विकास गरेर लिएर जाने त्यो ढङ्गले जान सकिन्छ र त्यो डिस्कोर्समा जानेतिर चाहिँ मलाई लाग्छ जुन किसिमको अहिलेको चाहिँ सरकार बनेको छ र जुन जसरी पार्टीको एकीकरण भएर अगाडि जाँदैछ त्यो डिस्कोर्समा अगाडि बढ्छ भनेर हामी अपेक्षा गर्न सकिन्छ भन्ने मलाई लाग्छ. तर एउटा हाइपोथेसिस अब डाक्टर साहबलाई पनि लागेको हुनुपर्छ किनभने हाम्रो लगभग थिङ्किङ चाहिँ अलिक सिङ्क्रोनाइज नै छ स्वर्ग र मेरो जस्तो लाग्छ मलाई होइन किनभने विभिन्न छलफलमा हामी सँगै पनि भएको छौँ. मलाई लागेको कुरो जस्तो यो समाजवादलाई व्याख्या गर्ने र त्यसलाई प्रक्रियाबद्ध गर्ने कुराहरू त भिन्न देखिने भयो नि त किनभने हामी त दलीय प्रतिस्पर्धामा छौँ. 5 वर्षसम्म वामगठबन्धनले सरकार चलाउला एउटा हाइपोथेसिस के भने 5 वर्षपछि अर्को शक्ति आएर चाहिँ संवैधानिक रूपमा चाहिँ नेपालमा सरकार चलाउने राज्य चलाउने पोजिसनमा पुग्यो भने त फेरि त्यो प्रक्रिया अवरुद्ध हुने सम्भावना पनि त हुनसक्ने देखिन्छ नि त त्यो जोखिम छ नि नेपालमा. त्यो जोखिम छ तर के हो भने हजुर अब यो प्रतिस्पर्धी राजनीतिमा तपाईँ कति राम्रो गर्नुहुन्छ जस्तो इलेक्सनको लागि अहिले वाम गठबन्धनले जुन किसिमको प्रतिबद्धता गरेको छ त्यही रूपमा अगाडि बढ्नेतिर गयो भने त्यसले मुलुकको एक प्रकारको कायापलट हुनेछ र आम जनताले त्यो अनुभूत चाहनेछ र आम जनताले अझ यो शक्ति चाहिँ अझ सशक्त भएर जानेछ र त्यसले गर्दाखेरि कुनै किसिमको ठुलो डिस्टर्ब चाहिँ नि नहुने स्थिति हुन्छ. तर अब मैले फेरि भन्दैछु कि यो प्रारम्भिक चरणमा चाहिँ त्यो तपाईँको 12-14% आर्थिक वृद्धि गर्नुपर्नेछ ठुलो मात्रामा चाहिँ तपाईँले लगानी गर्नुपर्नेछ. त्यो लगानी अहिले स्वदेशमा बाट मात्रै चाहिँ सम्भव छैन विदेशी प्रत्यक्ष लगानीलाई पनि हामीले ल्याउनु पर्नेछ भन्दा बित्तिकै एउटा क्षमताको पनि सवाल छ त्यो यो एउटा सर्टेन फेजसम्म उच्च आर्थिक वृद्धि तर सँगै त्यो सामाजिक न्याय समावेशतालाई चाहिँ नि जोडेर अगाडि बढ्नेतिर चाहिँ बढी ध्यान पुऱ्याएर जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ. त्यसो हुँदा बित्तिकै के हुन्छ भने हामी एकछिनको लागि राष्ट्रिय पुँजीको पनि परिवर्तन हुने भयो होइन सँगै जसले लगानी गर्छन् उनीहरूको पनि एउटा एस्योरेन्सको कुरा हुने भयो किनभने तपाईँले भोलि बिहान कुनै चाहिँ नि रिस्क हुन्छ जोखिम हुन्छ भन्यो भने त लगानी गर्न त कोही आउँदैन. त्यसो भए यो चरणमा मैले भने त्यसैले यो चरणमा चाहिँ एटलिस्ट के हो भन्नुहुन्छ भने पुरा समृद्धिभन्दा पनि उच्च आर्थिक वृद्धि तर एट द सेम टाइम अघि हामीले छलफल गरे जस्तो त्यो बाटोमा जाने गरिकन अगाडि बढ्छन् होला र त्यो कुरा जनताको अनुहारमा पनि रिफ्लेक्ट हुनु पर्यो सबै तहका जनताको हुनु पर्यो र त्यो कुरा मलाई लाग्छ जो घोषणा पत्र जसरी आएको छ त्यसले पनि सायद त्यही ढङ्गले चाहिँ नि परिलक्षित गरेको छ भन्ने मलाई लाग्छ. अब एउटा यस र नोमा जाउँ है सर हस् हुन्छ अनि त्यसपछि त्यसलाई इलाबोरेट गरौँला. मैले अहिले विभिन्न अब आर्टिकलहरू पढ्न पाइन्छ अहिले त अब वाम गठबन्धनको सरकार बनिसकेपछि अब कसरी अगाडि बढ्छ त अर्थतन्त्र भन्ने सन्दर्भमा यसरी एउटा कोणबाट चाहिँ नेपाली अर्थतन्त्र जोखिमपूर्ण र विसङ्गतिपूर्ण छ अहिले भनेर मान्न सकिन्छ म थुप्रै उदाहरणहरू छन् त्यसलाई मान्न सकिने स्थिति देखियो. त्यो हुँदा हामीले चाहिँ अहिले जुन भन्यौँ नि अब नयाँ कामको इनिसिएट गर्दाखेरि नयाँ सरकारले अब भर्खरै अब अर्थमन्त्री पनि नियुक्त भइसक्नु भएको छ अब अर्थमन्त्रीको सन्दर्भमा त अब त्यही विषयगत क्षेत्रकै एउटा चाहिँ अनुभवी मान्छे चाहिँ अर्थमन्त्री हुनुभएको स्थिति छ. अब उहाँ कसरी अगाडि बढ्नु हुन्छ यो जोखिमपूर्ण र विसङ्गतिपूर्ण अर्थतन्त्र हामीले मानिसकेपछि
भन्ने कुरा पनि अब बाहिरबाट हेरेको अवस्था छ. अब तत्काल सबैले बुझ्ने गरी मुलुककै अर्थतन्त्रलाई एक प्रकारको भाइब्रेसन दिन सक्ने, पोजिटिभ भाइब्रेसन दिन सक्ने त्यस्तो कुनै अब कार्यक्रम अथवा त्यस्तो नीति तत्कालै इमिडिएट मात्रै नीतिभन्दा साथ त अब लङ रन अब एउटा एक प्रकारको चाहिँ अब दीर्घकालीन हुन्छ होइन सर, तर तत्कालै केही त्यस्तो दिन सकिने ए वाम गठबन्धनको सरकार निर्माण भइसकेपछि नयाँ अर्थमन्त्री भइसक्नु भएपछि यो कुरा भयो यसले राम्रो एउटा सेन्सेसन गर्यो अर्थतन्त्रमा भन्ने त्यस्तो केही हामी इन्भिजन गर्न सक्छौँ? मलाई लाग्छ पहिलो कुरा त रणनीतिक हिसाबले नै त्यो परिप्रेक्ष्यमा आउनु पऱ्यो, नभए छरिन्छ र फेरि अर्को विसङ्गति चाहिँ आउने स्थिति हुन्छ. हजुर, त्यसैले रणनीतिक हिसाबले घोषणापत्रलाई नै आधार मानेर अगाडि जाने चाहिँ एउटा हुनु पऱ्यो. र कहिलेकाहीँ तपाईँले भन्छ जस्तो हामी अहिले विसङ्गतिको कुरा गरिरहेछौँ, म जहिले पनि भन्ने गरिरहेको छु जस्तो अहिलेको जुन किसिमको नीतिलाई हामी घिसारेर लिएर गइरहेका छौँ त्यसले त अब तपाईँको उदारवादले त डेभलपमेन्टल स्टेट भन्ने कुरा नै मान्दैन. तपाईँले आर्थिक स्थायित्व कायम गर्ने अझ त्यसलाई अझ यसरी भन्न सकिन्छ, तपाईँको आपूर्तिको पक्षबाट हेऱ्यो भनेदेखि कर दर ज्यादै घटाउनुहोस् अनि श्रमलाई चाहिँ नि श्रम बजार चाहिँ नि बजारलाई छोडिदिनुहोस् होइन, र बजारले अनि चाहिँ नि सबै चाहिँ नि जुन कारोबार गर्ने जुन अवरोधपूर्ण चाहिँ नि कुराहरू छन् तिनलाई पनि तपाईँले चाहिँ नि फेसिलिटेट गरिदिनुहोस् अनि बजार मार्फत चाहिँ नि लगानी बढी आउँछ त्यसैले बजारले चाहिँ नि एउटा अटोमेटिकली चाहिँ नि तपाईँको एडजस्ट गरेर स्रोतलाई कहाँ कतापट्टि कहाँ अभाव छ त्यतापट्टि स्रोत जान्छ भन्ने त्यो स्कर्सिटी भ्यालु भन्छ नि त्यसको आधारमा जान्छ भन्ने आपूर्ति पक्षबाट. यता माग पक्षबाट के भनेदेखि तपाईँले आर्थिक स्थायित्वभन्दा बित्तिकै तपाईँले वित्तीय सन्तुलन कायम गर्नुहोस् होइन, अन्तर्राष्ट्रिय मापदण्ड छ हाम्रो जस्तो देशमा जस्तो अहिलेको नै भने चाहिँ नि वित्तीय कन्सोलिडेसन भन्छ नि चाहिँ नि घाटा बजेट चाहिँ नि एकदम कम गर्नुहोस् अनि यतापट्टि मुद्रामा पनि एउटा निश्चित सीमाभित्र राखेर त्यो क्रेडिटलाई पनि एक प्रकारले चाहिँ टाइटेन गर्नुहोस् स्थायित्व भइसकेपछि अनि तपाईँको प्रतिफल बढी आउँछ भन्ने ढङ्गले चाहिँ लगानीकर्ताहरू आउनेछन् भन्दा बित्तिकै राज्यको भूमिकालाई ओभर टाइम कम गर्दै जाने अनि बजार वा निजी क्षेत्र मार्फत अब फेरि निजी क्षेत्र भन्दा बित्तिकै त त्यसको चरित्रको बारेमा त्यतापट्टि अहिले नजाउँ भन्ने जुन किसिमको त्यो मान्यता हो त्यसले चाहिँ नि बिल्कुलै काम गरेन भन्ने हामीले देख्यौँ नि. मैले विसङ्गतिको कुरा वित्तीय सन्तुलन गर्नुभयो तर कसको कष्टमा, तपाईँको पुँजीगत खर्चको विकास खर्चको कष्टमा चाहिँ तपाईँले वित्तीय साधारण खर्च बढाउँदै जाने पुँजीगत खर्चको अंश बढाउँदै जाने त्यो हो त आर्थिक स्थायित्व भने त्यो हो होइन. अनि यतापट्टि तपाईँले ब्याङ्किङ सेक्टरमा हेर्नुभयो भने त अब अझ ब्याङ्किङ सेक्टरको तपाईँ ज्ञाता हुनुहुन्छ. यो बिचमा व्यापारिक पुँजी मैले भन्ने गरेँ व्यापारिक पुँजी र वित्तीय पुँजीको कन्सन्ट्रेसन त्यो पनि खास सुविधायुक्त ठाउँमा चाहिँ जाने र तपाईँले इन्टायर यसको मतलब के हो भन्नुहुन्छ भने जुन किसिमको लगानी वा खर्चको स्वरूप छ सरकारी क्षेत्रको र निजी क्षेत्रको लगानीको जुन चाहिँ प्याटर्न छ होइन त्यो लगानी त्यहाँ गर्ने त्यसको अन्तर्सम्बन्ध चाहिँ तपाईँको आयातसँग छ होइन त्यस त्यो आयातका कारणले अलिकति राजस्व पनि चाहिँ सरकारलाई चाहिँ आउने गर्छ भन्दा त इन्टायर जुन किसिमको निजी क्षेत्रबाट हुने लगानी सरकारी क्षेत्रको खर्चको जुन किसिमको ढाँचा छ र बजारमा जुन किसिमको तपाईँको चाहिँ नि विभिन्न चाहिँ नि विसङ्गहरू बजारमा छन् त्यसलाई हेर्दाखेरि त्योलाई तपाईँले करेक्सन नसच्चाएर उत्पादनशील क्षेत्रतिर लगानी गर्नेतिर मैले भने रणनीति त्यसभित्र जोडेका संस्थागत परिपाटीहरू र अनि नीतिगत कुराहरूलाई नयाँ ढङ्गले रिमोडेल गरेर अगाडि जानु भएन भने चाहिँ मलाई लाग्छ यो विसङ्गतिलाई होइन चिर्दै हामीले भनेको रूपान्तरण सहितको समृद्धिमा अगाडि जान सक्दैनौँ. ठोस तात्कालिक मध्यकालीन दीर्घकालीन हिसाबले चाहिँ नि एउटा नीतिगत कुराहरू ल्याउने अनि सँगै जुन किसिमको प्राथमिकताका क्षेत्रहरू छन् त्यसमा सरकारले कति लगानी गर्ने निजी क्षेत्र पनि भित्र पनि के जस्तो हामी भनेका छौँ नि सडक कति हामीले बनाउने भनेका छौँ होइन, रेल हामीले कति बनाउने भनेका छौँ होइन, त्यसपछि हामी विद्युत कति गर्ने भनेका छौँ, कृषिमै हामी चाहिँ दुई वर्षमा चाहिँ नि अलमोस्ट आत्मनिर्भर हुन्छौँ भनेर भनेका छौँ भन्दा बित्तिकै
तिनलाई राखेर यसरी यसरी चाहिँ हामी अगाडि बढ्छौँ भन्ने एउटा मार्गचित्र भनौँ कि के भनौँ, मार्गचित्र सहितको एउटा प्याकेज तात्कालिक रूपमा चाहिँ नि अगाडि लिएर आउनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अब यसैसँग जोडिएको अलिकति अझ केही तथ्याङ्कहरूलाई खोतलौँ। जस्तो हामीले जोखिमपूर्ण छ अर्थतन्त्र भनेर त मानिसक्यौँ, त्यसमा मैले केही तथ्याङ्कहरू यहाँ सरसँग सेयर गर्न चाहन्छु। एउटा त हामी अति गरिब मुलुक हो, साउथ एसियामै पनि अब अफगानिस्तान पछि हामी संसारका 25 गरिब मुलुकमध्ये हामी 17 स्थानमा पर्छौँ, र प्रति व्यक्ति आए त लगभग 800 को हारिमा, 800+ 60-62 को हारिमा प्रति व्यक्ति आएछ, र सुशासनका हिसाबले एकदमै दयनीय स्थिति। ट्रान्सपरेन्सी इन्टरनेसनललाई हामीले मान्ने हो भने हामी अब दक्षिण एसियामा पनि बङ्गलादेश पछिको भ्रष्ट मुलुक होइन यस्तो कुरा छ। अनि अब यो कहाली लाग्दो विषय एउटा अर्को छ तथ्याङ्कमा हेर्ने, जिडिपी 26 खर्ब मात्रै छ लगभग कुल राष्ट्रिय आय भनौँ न अब यसलाई पनि, भने हाम्रो बजेट चाहिँ 13 खर्बको छ। 50% अफ जिडिपी बजेट हुँदा पनि त्यसले चाहिँ जिडिपीलाई चाहिँ पुनः चाहिँ इन्हेन्स गर्न सकिरहेको स्थिति छैन होइन। सामान्यतया अब सरलाई त मैले भनिरहनु पर्दैन, म एउटा सामान्य अर्थशास्त्र विद्यार्थी हिसाबले कम्तीमा पनि अर्थतन्त्रमा भाइब्रेसन ल्याउनको लागि न्यूनतम पनि अब हाम्रो जस्तो इकोनोमी भएको चाहिँ अर्थतन्त्रमा चाहिँ जिडिपीको 25% बजेट न्यूनतम भयो भने त्यसले भाइब्रेट गर्न सक्छ, पुर्याउन सक्छ भन्ने सुनेको थिएँ मैले कता कता। भने हामी कहाँ त जिडिपीको 50% बजेट छ, तैपनि त्यो नहेर भइरहेको स्थिति छ होइन। अर्को अब व्यापार घाटाको त कुरै नगरौँ, 6 महिनामै हाम्रो चाहिँ 5 खर्ब पुगिसक्यो होइन। अनि भारतसँग फेरि अत्यधिक निर्भरता, 76% को आरआरमा भारतसँग निर्भरता छ। र अर्को आँकडा हामीले भन्ने हो भने त्यस्तै वैदेशिक मुद्राको स्रोत भन्ने हो भने त अब हामी त एकदमै जोखिममा छौँ, रेमिटान्स हो। अब रेमिटान्सलाई प्रमोट गरौँ, युवा नेपालीहरूलाई चाहिँ विदेश पठाउने हो नीति प्रमोट गर्नु भने त्यसलाई चाहिँ दीर्घकालीन मान्न सकिँदैन। प्रमोट नगरौँ, अर्को विदेशी मुद्राको स्रोत के त, त्यसलाई केले रिप्लेस गर्ने त, एक्सपोर्टले हामी रिप्लेस गर्न सक्छौँ, सक्दैनौँ तुरुन्तै, त्यो समस्या छ। चालु खाता त सधैँ नकारात्मकै हो, तर यसपटक त अब भुक्तानी सन्तुलन नकारात्मक हुने सम्भावना पछिल्लो देखिएको स्थिति छ होइन। अब प्रत्यक्ष वैदेशिक लगानी पनि निराशाजनकै छ, घट्दो स्थितिमा छ। अब पुँजीगत खर्च भने हाम्रो बजेट हिस्सामा चाहिँ लगभग 26-26% को हारमा मात्र पुँजीगत खर्च हो, त्यसमा पनि खर्च हुँदैन, त्यो इफेक्टिभ एक्सपेन्डिचर फेरि एकदमै कम छ होइन। एक त खर्च हुँदैन, खर्चको त्यो फेरि नेचर प्रकृति कस्तो छ, कस्तो छ प्रभावकारिता कस्तो छ भन्ने कुरा छ होइन। अर्को कुरो, लक्ष्य त अब आर्थिक वृद्धिको 7.2 राखिएको थियो, संशोधित लक्ष्य सरकारले 6% बनाएको छ, तर एडिबी र वर्ल्ड ब्याङ्कले मैले नै गरेकोमा, मैले एडिबी र वर्ल्ड ब्याङ्कले भन्दा पहिले गरेका थिएँ। ए हजुर होइन, मैले त्यो युएनलाई पठाउने प्रतिवर्ष हामी मैले 5.5 गरे सरले, वर्ल्ड ब्याङ्कले चाहिँ ठ्याक्क मेरो गरेको 15 दिनपछि 5.5% ल्यायो, अहिले घटाएको छ फेरि चाहिँ अहिले वर्ल्ड ब्याङ्क एडिबी मैले सम्झेँ 4.5% गरेछ अहिले हजुर होइन, मुस्किलले 4.5% ग्रोथ हुनसक्छ चालु वर्षमा भन्ने कुरो गरेका छ। भने अर्कोतिर अब हाम्रो चाहिँ बाचा त के छ त भने 2022 त हामी चाहिँ एउटा विकासशील मुलुकको चाहिँ उसमा पुग्ने भन्ने हाम्रो बाचा पनि छ होइन। र यो सँगै हामी फेरि अर्को चुनौती के छ त भने खर्च व्यवस्थापन, हामी सङ्घीय संरचना, स्थानीय तहको सरकारहरू, 3 तहका सरकारहरूलाई व्यवस्थापन गर्नुपर्ने चुनौती छ भने, यस्तो अवस्थामा वास्तवमा आर्थिक समृद्धिको प्रस्थान बिन्दु के हुन्छ सर, कहाँबाट इन्टरभेन्सन गर्ने? अनि तपाईँले भनेको कुरामा जोखिम र अर्को फन्दा यस्तो ट्र्याकमा छ, भिसिएस सर्कल हजुर, रेमिटेन्स नआयो भने होइन ब्याङ्किङ सिस्टम यहाँ चाहिँ कोल्याप्स हुन्छ, अनि राजस्व आउँदैन, सरकार कोल्याप्स हुन्छ भन्दा बित्तिकै एउटा ट्र्याकमा त्यो फन्दामा छौँ। त्यसो भएको हुनाले पनि सटेन तपाईँले एकदम सबभन्दा अहिलेको मुख्य ज्वलन्त प्रश्न नै
र सबैले हेरिरहेको नेपाली जनताले हेरिरहेको प्रश्नले के हो भने त्यसलाई एउटा भन्छ नि क्रमभङ्गता वा ब्रेक थ्रू कहाँबाट कसरी भन्ने हो. अब सरकारको हातमा भने चाहिँ नि के छ त भन्ने हिसाबले हामीले पहिले हेर्नुपर्ने हुन्छ. भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने अघि हामीले भने जस्तो पहिले यो खर्चको अहिलेको कम्प्लिटली पुनर्संरचना गर्नु पऱ्यो होइन. अझ त्यसमा संरचना त यसै पनि गर्नुपर्ने छ किनभने हामी संघीयतामा प्रदेशको अनि त्यसपछि स्थानीय सरकारको कुरा आइ नै हाल्यो होइन. टोटालिटीमा जुन किसिमको प्राथमिकरण गरिएको छ त्यो प्राथमिकरणभित्र चाहिँ पुनर्संरचना चाहिँ नि खर्चको गर्नु पऱ्यो र बढी से बढी उत्पादनशील क्षेत्रमा र त्यो पनि निजी क्षेत्रलाई पनि परिपूरक हुने प्रत्यक्ष रूपमा आम जनताले होइन आर्थिक सामाजिक रूपमा पनि लाभ लिन सक्ने र उनीहरूको त्यो भनौँ न लगानी गर्ने क्षमता पनि अभिवृद्धि हुने त्यो त्यो एप्रोचमा जानुपर्ने. त्यसैले टु बिगिन विथ त्यहाँबाट सुरु गर्नुपर्छ एउटा. दोस्रोसँगै के हुनुहुन्छ भने तपाईँले जबसम्म निजी क्षेत्रको अहिलेको अघि मैले भने जस्तो लगानीको ढाँचालाई भने नि सुविधाजनक क्षेत्रमा रियल इस्टेटमा हाउसिङमा तत्कालीन फाइदा हुनेमा तपाईँले हेर्नु भएको छ ब्याङ्किङ सेक्टरको त या त भूकम्प भएको वर्षमा सबभन्दा बढी प्रफिट ब्याङ्किङ सेक्टरले गरे. मनी ट्रेडिङ मात्रै भनौँ न एक प्रकारले त्यसको अन्तर सम्बन्ध चाहिँ नि त्यही रेमिटेन्स र व्यापारसँग छ. भन्दा बित्तिकै यो प्याटर्नमा तपाईँ जानुभयो भने यो त कस्तो भने स्पेकुलेसन अलिअलि अर्थतन्त्र केहीसम्म अगाडि जाने आम जनता गरिब र क्रय शक्ति नहुने हामी त समाजवादतिर जाने पनि रहेछ त्यसको ठिक विपरीत होइन. अनि जहिले पनि सङ्कटको अहिले हामीले जुन जुन फन्दाको कुरा गरिरहेछौँ त्यही फन्दा त्यही ट्र्यापमा परिरहने चाहिँ एउटा स्थिति हुन्छ. त्यसो भएर पनि ब्रेक थ्रो चाहिँ निजी क्षेत्रको लगानीमा पनि गर्नु पऱ्यो. त्यो भन्दा बित्तिकै तपाईँले सेन्ट्रल ब्याङ्कको चाहिँ पोलिसीमा पनि चाहिँ चेन्ज गर्नु पऱ्यो. फेरि अर्कोसँगै अर्को कुरा के हो भनेदेखि मैले जहिले पनि भन्ने गर्छु तपाईँले पनि भन्ने गर्नुभएको छ तपाईँले प्राथमिकता क्षेत्रमा उत्पादनशील क्षेत्रमा लगानी गर भनेर तपाईँले यसै स्विपिङ स्टेटमेन्ट चाहिँ नि ब्याङ्किङ सेक्टर त प्रफिटको लागि चाहिँ खडा भएका हुन्. तपाईँले यस्तो हुनु पऱ्यो कि भनौँ न तात्कालै नहोला तर मिडियम टु लङ टर्ममा तपाईँले रियल इस्टेट र अरू ठाउँमा गर्ने लगानी भन्दा तपाईँले अरू क्षेत्रमा उद्योगमा होइन वा पर्यटनको क्षेत्रमा वा ऊर्जाको क्षेत्रमा वा अरू कतिपय चाहिँ नि तपाईँको तुलना लाभका सेवा क्षेत्रमा गर्ने लगानीले प्रतिफल पनि आउँछ तपाईँको लगानीको पनि जोखिम हुँदैन भन्ने कुरा एउटा इनेबलिङ इन्भाइरोमेन्ट पनि तपाईँले तयार नगरिकन फुट्ट तिमीहरूले उत्पादनशील क्षेत्रमा लगानी गरेनौ गर भनेर चाहिँ हुनेवाला चाहिँ छैन होइन. त्यसो भएको हुनाले त्यो मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने नीतिगत रूपमा संस्थागत रूपमा संरचनागत रूपमा व्यापकतम सुधारको पहल ब्रेक थ्रू होइन सहितको त्यो लगानी ढाँचा लगानीलाई व्यापक विस्तार त गर्ने सँगै लगानीको अहिलेको जुन चरित्र र स्वरूप छ त्यसमा आमूल परिवर्तन गर्ने दिशामा त्यहाँबाट तपाईँले हस्त त्यो नीतिसँग जोडेर संस्थागत चाहिँ जे अवरोध र चाहिँ जे कुराहरू छन् तिनलाई जोड्दै होइन त्यसलाई एउटा सामग्रिकतामा इन्टरभेन्सन भन्नुहोस् युवा चाहिँ एउटा सिफ्ट भन्नुहोस् डिपार्चर भन्नुहोस् त्यो ढङ्गले ठोस रूपमा जानुपर्छ र त्यो गर्नको निम्ति यो सँगै हामीले नीतिगत पनि कुरा गऱ्यौँ सबभन्दा भनेको त गभर्नेन्स नै सुशासनको कुरा गऱ्यौँ. सुशासनको कुरा चाहिँ तपाईँ कति जवाबदेही था कति जवाबदेही भएर होइन प्रत्येक तहमा होइन त्यो परिपाटीलाई सुनिश्चित गर्दै जानुहुन्छ त्यो पनि पारदर्शी किन पारदर्शिता भएन भने तपाईँले जति जवाबदेहिताको कुरा गरे पनि त्यो त्यो हुँदैन होइन. त्यो प्रक्रियालाई पनि एकसाथ कसरी लैजानुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ. यही नै चाहिँ ब्रेक थ्रुको पोइन्ट हो भन्ने मैले ठानेको छु. वास्तवमा एकदमै व्यावहारिक कुरा हो. म पछि पनि जोड्छु सरले खर्चको संरचना खर्चका शीर्षकहरू के हाम्रो पब्लिक एक्सपेन्डिचर जसरी अब विकास के अरे पुँजीगत खर्च र चालु खर्चलाई छुट्याउने विधिमा पनि हामीले अलिकति रिभ्यू गर्नुपर्ने आवश्यकता देखिन्छ. 2002 हजुर त्यो मैले जहिले पनि भन्छु त्यो त्यो छ नि पिआरएसपीको एउटा कन्डिसनको रूपमा हजुर यो चाहिँ यो मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क ल्याएको सुरुमा त ठिकै थियो इनपुट आउटपुट होइन त्यो आउटकम अनि इम्प्याक्टका प्यारामिटर्सहरूलाई सँगै राखेर हजुर होइन तपाईँको त्यो इकोनोमिक सेक्टरमा होस् चाहे त्यो त्यो चाहे तपाईँको इन्डस्ट्रीमा होस् अरू अरू सेक्टर पूर्वाधारको सेक्टर्समा त्यसलाई चाहिँ गरेर लिएर जाने भन्ने प्रस्थान बिन्दु एपारेन्टली ठिकै थियो. तर पछि त तपाईँको बिरालो बाँध्ने भयो
यति रिचुअलिस्टिक भयो कि तपाईँको 90% अफ द चाहिने प्रोग्रामहरू P1 क्याटेगोरीमा तपाईँले राख्नुहुन्छ. यस्तो पनि दुनियाँमा कहीँ हुन्छ? अनि हेर्नुहोस् न त्यो बजेटभित्र गरिबको लागि कति रे, के न्युट्रल बजेट रे, अनि चाहिँ महिला जेन्डर चाहिँ ऊ यति रे होइन, अनि आर्थिक समृद्धिको चाहिँ समावेशी वृद्धिको यति रे, त्यो सबै यस्तो किसिमको चाहिँ तपाईँको यो बिरालो बाँध्ने होइन गरेर चाहिँ अब हुनेवाला छैन. तपाईँले ठोस रूपमा एउटा ब्रेक थ्रु गरेर जानुपर्ने चाहिँ खाँचो र एकदम सही कुरा. अब अलिकति यो आर्थिक वृद्धिलाई नै जोडौँ है सर. अब हामीले त सिनारियो त अघि भनिहाल्यौँ. अब यो चालु वर्षमा त मरिहत्य गर्दा पनि 4.5% साढे चार होइन मलाई लाग्छ, म अहिले पनि के छु भने 5.5 त हुन्छ नै भन्ने. अब सरकारले त 6% भन्यो होइन, मलाई चाहिँ 5.5 भन्दा घट्दैन भन्ने लाग्छ. अरू स्टेक होल्डरहरू हाम्रो इन्टरनेसनल डोनर कम्युनिटीहरूले पनि डोनरहरूको पनि त्यति मिलाउँदैन. त्यो भयो. अब टार्गेट भन्दा लक्ष्य भन्दा कलै हुन्छ, कमै हुन्छ. हामीलाई चाहिएको भनेको डबल डिजिटै हो. अब अबको वर्षदेखि अब नयाँ आर्थिक वर्षदेखि भनौँ ल, यो वर्षलाई हामीले चाहिँ एक्सक्युज गरौँ, नयाँ आर्थिक वर्षदेखि हामीलाई चाहिने हो. त्यो भएको हुँदा एउटा त एउटा पर्मानेन्ट सिन्ड्रम हाम्रो के छ त भन्दाखेरि, पुँजीगत खर्च भएन भनेर सधैँ रोइकराई गरिरहेछौँ हामी. यो धेरै वर्ष मेरो होस सम्हालेदेखि सर मैले है, पुँजीगत खर्च भएन भनेर चर्चा जहिले पनि हुन्छ. तर पुँजीगत खर्च अब मात्रात्मक रूपमा र गुणात्मक रूपमा चाहिँ कहिले पनि वृद्धि गर्न सकिएन. त्यो एउटा पर्मानेन्ट प्रकारको चाहिँ एउटा सिन्ड्रम हाम्रो अर्थतन्त्रमा अथवा डिपेन्डेन्सी सिन्ड्रम भनौँ होइन, त्यो सिन्ड्रम चाहिँ नेपालको विकास प्रशासनमा देखिएको स्थिति छ एउटा कुरो. र खर्च गर्न सकेन भने आर्थिक वृद्धि हुने त कुरै आएन. ल, खर्च पनि होला, त्यसलाई हामी सुधार गरौँला, केही अब संरचनागत परिवर्तन गर्नुपर्ने आवश्यकता रहन्छ त्यसको लागि. अब हामीले अधिकारको पनि प्रत्यायोजन प्रणालीमा एक प्रकारले संघीयतामा हामी गएको स्थिति छ. खर्च होला मानौँ, खर्च हुँदा पनि कुन कुन सेक्टरमा इमिडिएट प्रायोरिटी दिने भन्ने सन्दर्भमा एउटा मैले चाहिँ कता कता पढेको थिएँ, हाम्रो फोकस भनेको इमिडिएट कृषिमै हो. सरले पनि अघि भन्नुभयो, दुई वर्षसम्म हामी सेल्फ रिलायन्स हुनुपर्छ. अरबौँ खरबको त खरबौँको हाम्रो कृषि आयात भारतबाट हुन्छ, त्यसलाई रिप्लेस गर्न सक्ने क्षमता हामीले अभिवृद्धि गर्नु पऱ्यो, त्यो क्षमतामा हामी पुग्नु पऱ्यो. त्यसैले त्यसको अन्तर सम्बन्ध भने त हामी त के हो भने उद्योग जनताको क्रय शक्ति बढाउने गरिकन समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ. टप डाउन त भनेको छैन, तलबाट होइन. त्यसैले कृषिको व्यावसायीकरण र कृषिमा आधारित उद्योगहरूको विस्तारमा चाहिँ हामीले इमिडिएट हामीले के गर्न सक्छौँ त्यस सम्बन्धी कार्यक्रमहरू वास्तवमा अब प्राथमिकतामा आउनुपर्छ. यो हुन सक्यो र कार्यान्वयन भयो भने त्यही सेक्टरबाट पनि न्यूनतम 3-4% आर्थिक वृद्धिमा इन्हेन्स हुन सक्ने सम्भावना छ. 4-5% हजुर एडिसनल. अहिले 5 भयो भने त 5-4-9 त त्यसै भइगयो नि सर, होइन? 4-5-4-9% त त्यसै भइहाल्यो. यसलाई रिटेन्सन गर्ने र थप कृषि क्षेत्रमा यो कुराहरू गरेर चाहिँ हामीले उत्पादन अभिवृद्धि गर्ने भन्ने कुरा ल्यायो भने 3-4% आर्थिक वृद्धि त्यहाँनिर हुनसक्छ. र अर्को एउटा हामीले भने, हामी नेपाल भनेको तुरुन्तै हामीले अब एउटा ब्रेक थ्रु गर्न सक्ने अर्को के हुनसक्छ त पर्यटनमा आधारित मौलिक प्रकारको उद्योगहरू अथवा निर्यातमुखी उद्योगको लाई चाहिँ अलिकति प्रमोट गर्ने, अहिले भइरहेकालाई पनि अलिक प्रमोसन गर्ने किसिमले गऱ्यौँ भने यसले पनि 3-4% हारेमा चाहिँ आर्थिक वृद्धिलाई इन्हेन्स गर्न सक्छ भन्ने कुरो आएको छ. सरलाई कस्तो लाग्छ यो अहिले तुरुन्तै हामीले गर्नुपर्ने कुरा? पहिलो कुरा त के हो भने, अघि तपाईँले भनेको कुरा मैले अलिकति त्यही कुरालाई मैले जोड्छु, मैले भन्न छुटाएँ. म त के हो भन्नुहुन्छ भने एउटा बमल डिजिज भनेर हामीले पढ्थ्यौँ भने त्यो भने के भनेदेखि पब्लिक सेक्टरको खर्च बढ्दै जाने, उत्पादनशील क्षेत्रमा लगानी नहुने हो भनेदेखि त्यसले ब्याकफायर गर्छ भन्ने हामीले पढ्थ्यौँ होइन. भन्दा बित्तिकै अहिले तपाईँको 42-43% चाहिँ नि जिडिपीको सरकारी खर्च, त्योभन्दा तपाईँले बढाउने त स्कोपै छैन होइन. त्यसैले मैले चाहिँ यो खर्चको जुन संरचना छ अथवा तपाईँले बजेटको एलोसिकेसन, त्यसको विन्यास वा त्यसको जसरी प्रयोग गर्नुहुन्छ त्यसलाई पुनर्संरचित गर्नुपर्छ भनेर मैले त्यही भने. त्योभन्दा बित्तिकै के हो भन्दाखेरि त्यहाँ सुरुमा चाहिँ नि तपाईँको कृषिमा प्रायोरिटी, फेरि कहिलेकाहीँ के हुन्छ भने जस्तो हामी पश्चिमा देशहरूको जुन किसिमको हामी अहिले क्राइसिस वा सङ्कट जसरी उत्पन्न भयो भनेर हामी जस्तो
2008 को वित्तीय सङ्कटको हामीले कुरा गर्यौँ भने पनि त्यो उत्पाद तपाईँको रियल सेक्टर र यो हाइपर फाइनान्सियल सेक्टरको बिचको डिसब्यालेन्स र आम जनताको क्रय शक्ति चाहिने जस्तो भन्छ नि त्यो पुँजीवादभित्रको हामी जुन भन्छौँ नि तपाईँको अन्तर्द्वन्द वा कन्ट्राडिक्सनले पुँजीवादलाई कसरी सङ्कट ल्याउँछ भने जस्तो उत्पादन के अरे रियल सेक्टरमा चाहिँ उत्पादन नहुने उत्पादकको ठहराव हुने उत्पादन नहुने अनि रोजगारी पनि नहुने यता कृत्रिम चाहिने तपाईँको वित्तीय वा स्टक चाहिँ नि बढ्दै जाने त्यो डिसब्यालेन्सले चाहिँ नि ठुलो क्राइसिस ल्यायो भने जस्तो पहिलो कुरा त के हो भने उत्पादन क्षेत्र पूर्वाधार र सेवा क्षेत्रको बिचमा र अनि त्यसलाई पनि अझ चाहिँ वितरणलाई जोड्दै भनौँ न हामीले वितरण भनेको मतलब ठ्याक्कै बाँड्ने भने होइन अघि हामीले चर्चा अलिकति त्यसको गऱ्यौँ त्यसको बिचमा एउटा सन्तुलन ल्याउन जरुरी छ र विश्वव्यापी अनुभवबाट तपाईँले दक्षिण कोरिया चाइनाको अरू ज्यादै चाहिँ अगाडि बढेका देशहरू जो तुलनात्मक रूपमा जस्तो साउथ कोरियालाई त तुलनात्मक रूपमा तपाईँको वितरणमा पनि अरूमा भन्दा होइन वितरणलाई पनि सम्बोधन गरेको भन्ने देखिन्छ अब स्क्यान्डिनेभियन कन्ट्रीको त एउटा चाहिँ उदाहरण भइ नै हाल्यो होइन भन्दा बित्तिकै मैले के हो भन्नुहुन्छ भने उत्पादन भन्दा कृषि र त्यसपछि आएर चाहिँ उद्योगलाई तपाईँले प्रायोरिटी दिएर उत्पादनमा अगाडि बढ्नु भएन पूर्वाधार वा अरूमा मात्रै जोड्नुभयो भनेदेखि त्यसले ल्याउने डिसब्यालेन्स त्यो अरूतिर जाँदा बित्तिकै त्यो टपडाउनै हुन्छ तपाईँले आम जनतालाई प्रत्यक्ष वा परोक्ष रूपमा त्यो उत्पादन र प्रतिफलको प्रक्रियामा आम जनतालाई समावेश गर्न सक्नुहुन्न त्यसो भइसकेपछि तपाईँले समतामूलक समृद्धि भन्ने पनि हुँदैन अनि त्यसले के हुन्छ भने चाहिँ एउटा कालखण्डमा गएपछि अनि बबल र अनि बस्टको होइन माथि जाने अनि तल चाहिने फुट्ने होइन फेरि सङ्कट आउने चाहिने खतरा हुन्छ त्यसो भएर पनि त्यो सन्तुलन ल्याउन जरुरी छ र त्यो सन्तुलनको निम्ति पहिलो कुरा चाहिँ कृषि तपाईँले भने जस्तो के हो भने कृषिमा ठोस रूपमा रूपान्तरण गर्नु त्यो चाहिँ नि कृषिभित्रको उत्पादन र उत्पादकको वृद्धि गर्ने अनि त्यहाँको श्रम शक्तिलाई चाहिँ त्यो उत्पादकको बढाएर अनि उद्योगतिर सिफ्ट हुँदै सेवातिर चाहिँ सिफ्ट त्यो हिजोको परम्परागत उसमा होइन किनभने अहिलेको हामी त विश्वव्यापीकरणको जमानामा छौँ जहाँ सेवा क्षेत्रहरू नयाँ ढङ्गले अगाडि आइरहेछन् होइन कतिपय सेवा क्षेत्रहरूको त योगदान रह्यो जस्तो हामी चिनको र भारतको हेऱ्यौँ भने पनि भारतको केही क्षणको विकासमा चाहिँ नि अथवा निर्यात अथवा आइटीको चाहिँ नि एक्सपोर्ट ड्राइभ गरे हुनाले उसलाई अगाडि आउनको निम्ति मद्दत गऱ्यो भने चिनमा चाहिँ नि कोर तपाईँले म्यानुफ्याक्चरिङ सेक्टरलाई अगाडि बढाएर तपाईँ चाहिँ नि त्यहाँ चाहिँ नि ठुलो फड्को मार्ने स्थिति बन्यो हामी विश्वव्यापी अनुभव हाम्रा जस्ता देशहरूको अनुभवलाई पनि हामीले त्यो सन्तुलन ल्याउन कायम छ तर बटम लाइन के हो भने कहिलेकाहीँ यहाँ पूर्वाधारको बढी जोड दिने वा अरूको बढी जोड दिएर उत्पादनलाई चाहिँ क्षेत्रलाई अनि उत्पादन क्षेत्र भन्दा पनि कृषिको मात्रै कुरा गरेर भएन त्यत्तिकै तपाईँले चाहिँ उद्योगलाई पनि जोड दिनु पऱ्यो तपाईँले भने जस्तो सर्टेन निर्यात उद्योगलाई पनि जोड दिनु पऱ्यो अघि हामीले आत्मनिर्भरको कुरा गरिरहेको अनि सँगै चाहिँ तपाईँको आयात प्रतिस्थापित उद्योगहरूलाई पनि दिनु पऱ्यो र पहिलोचोटि तपाईँलाई चाहिँ कतिको तपाईँले स्मरण गर्नुहुन्छ हामीले दशकौँदेखि मेरा त थुप्रै किताबहरू छन् त्यसमा पनि मैले लेखेको छु कि जुन किसिमको कर प्रणाली छ वा अझ स्पेसली चाहिँ त्यो भन्सार प्रणाली छ त्यो नेपालका उद्योग व्यवसायलाई आत्मनिर्भर अर्थतन्त्र अगाडि बढाउनको निम्ति त्यसले प्रतिकूल काम गरिरहेछ भनेर हामी कराउँदै आएका थियौँ तपाईँको कर दर चाहिने तपाईँको उपभोग्य वस्तुमा पनि अनि त्यसपछि चाहिने कच्चा पदार्थमा पनि अनि पुँजीगतमा पनि एउटै लगाउने र नेपालको सन्दर्भमा थुप्रै मेरो आफ्नै अध्ययनले पनि देखाउँछ त्यो क्यास्केडिङ ट्यारिफिस अर्थात् त्यो भनेको के हो भने देशको साधन स्रोतमा उत्पादन हुने उद्योगलाई भन्दा तपाईँले बाहिरबाट आउने उपभोग वस्तुलाई बढी संरक्षण प्रदान गरिदिनु भएको छ भन्दा बित्तिकै के हो भने अहिलेको त्यो कर प्रणालीलाई हामी जुन उत्पादनको कुरा गरिरहेछौँ अथवा क्षेत्रगत चाहिँ सन्तुलन लिएर जाने भनेर भनिरहेछौँ अहिलेको कर प्रणालीलाई समेत नयाँ ढङ्गले पुनर्संरचना गर्नु पऱ्यो उद्योगहरूलाई पनि प्रवर्धन हुन सक्ने गरेर अहिले जुन सुविधा छ त्यो भन्छ नि त्यो नलिफाइङ भन्छ नि तपाईँले त्यो दिएको सुविधा र उताबाट जुन छुट दिएर बाहिरबाट सामान ल्याउनु भएको छ प्रोटेक्सन उसलाई बढी छ यहाँकोलाई भन्दा त्यसो भएपछि त उद्योग व्यवसाय चाहिँ माथि आउन नसक्ने भयो अर्थात् के हो भन्नुहुन्छ भने उत्पादनका क्षेत्रमा कृषिलाई रूपान्तरण गर्ने उद्योगलाई चाहिँ अगाडि बढाउने अनि जोडेर अघि हामीले भने जस्तो उद्योग भनेकै यस्तो क्षेत्र हो जसले पूर्वाधार पनि खोज्छ ऊर्जा पनि खोज्छ अनि तपाईँको ब्याङ्किङ सिस्टमदेखि लिएर अहिलेको नयाँ प्रविधि पनि खोज्छ भन्दा बित्तिकै त्यसैले एउटा सन्तुलित र एकीकृत ढङ्गले हामीले विकासको चाहिँ रणनीतिलाई
तत्तत् हिसाबले लगानीका विधाहरूलाई पनि मिलाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। एउटा अब करिब करिब हामी अन्ततिर आइपुग्यौँ यो कार्यक्रमको। खास गरी यो अब एक प्रकारको डिफिसियन्सी सिन्ड्रम भनौँ न, अब जुन अघि हामीले भन्यौँ पुँजीगत खर्च गर्न नसक्ने, जुन हाम्रो एब्जर्प्टिभ क्यापासिटी भनौँ, वैदेशिक सहायतालाई पनि हामी सदुपयोग गर्न नसक्ने, यो कुरो छ नि, यो कुरो आइरहेछ नि। र यहाँनिर पनि अब सरकारले सोच्नुपर्छ जस्तो लाग्छ कि खर्च गरे पनि हुने नगरे पनि हुने, के कुनै पनि निकायले अथवा कुनै पनि परियोजनाले पुँजीगत खर्च गर्न सकेन भने त्यसको जिम्मेवारी कसैले लिनुपर्ने कि नपर्ने? एक्ज्याक्टली के लाग्छ? मैले त्यो लिनु परेन, अहिलेसम्म त कसैले जिम्मेवारी लिए जस्तो लाग्दैन त्यो। त्यसैले हामी सुशासनको पनि कुरा गऱ्यौँ। के हो भन्नुहुन्छ भने यसमा तपाईँ हामीले पनि अध्ययन गरेकै छौँ। पहिलो कुरा त के हुनु पऱ्यो भने तपाईँको कार्य सम्पादनमूलक बजेट प्रणालीलाई ठोस रूपमा लागू गर्नु पऱ्यो, इन्डिकेटर्सहरू बनाउनु पऱ्यो, वित्तीय पनि भौतिक पनि, अनि त्यो कहाँ कहाँ कति बेला त्यसलाई कार्यान्वयनमा लिएर जाने हो भन्ने कुराको एउटा ठोस ढाँचा चाहियो। र कार्यान्वयन हुनको निम्ति र कसैले गर्दैन भनेदेखि त्यो जवाबदेही हुने तपाईँको परियोजना तहदेखि नै होइन, एउटा त परियोजनाको चयन प्रक्रिया सुधार गर्न पर्यो होइन, किनभने अहिलेको ठिक छैन, पिओन चाहिनेमा 90% पिओन सबै प्रायोरिटाइज छ। अनि ठोस रूपमा सुधारको निम्ति चाहिँ कार्य सम्पादन र अनि त्यसपछि भन्छ नि, मैले चाहिँ दक्षिण कोरियाको हेर्दै थिएँ अस्ति पनि हामीले छलफल गऱ्यौँ, उनीहरूले 1% योजना 99% कार्यान्वयन, त्यो इन टर्म्स अफ प्रायोरिटीको हिसाबले, प्राथमिकता हिसाबले, अनि त्यो तपाईँको अनुगमनको प्रक्रिया चाहिँ यति ठोस छ, यति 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 सशक्त छ कि जिम्मेवारी लिएपछि तपाईँ फुत्किनै सक्नुहुन्छ होइन। त्यस्तो किसिमको जिम्मेवारपूर्ण परिपाटीलाई स्थापित सुनिश्चित गरेर जाने गरिकन हामी जानु, त्यो त सकिने कुरा हो नि, त्यसले त रिसोर्स डिमान्ड गर्दैन नि, एडिसनल रिसोर्स डिमान्ड गर्दैन नि, त्यो त हामीले गर्ने कुरा हो। त्यसरी इफेक्टिभली जाँदाखेरि त अझ हुने बढी खर्च पनि कम हुँदै जान्छ, बस हुँदै रिसोर्स चाहिँ सरप्लस हुन्छ, सरप्लस हुँदै जान्छ। एक्ज्याक्टली। सरलाई समयको लागि धेरै धेरै धन्यवाद, बोलाएर मलाई आफ्ना कुराहरू राख्ने, सेयर गर्ने, छलफल गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। रातोपाती अनलाइन टेलिभिजनको गेस्ट एङ्कर जनकसँग फरक कोणमा आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर डिल्लीराज खनाल। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।